स्थानीय निर्वाचनको मतगणना अन्तिम चरणमा 315 पालिकामा प्रमुख जित्दै कांग्रेस अग्रस्थानमा। एमाले जित्यो 192 तहका प्रमुख। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। आइतबार साँझसम्म 95% स्थानीय तहको मत परिणाम सार्वजनिक भएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 753 स्थानीय तहमध्ये 715 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। निर्वाचनमा सत्तारूढ नेपाली कांग्रेसले 315 पालिकाको नेतृत्व जितेको छ। कांग्रेसले 291 पालिकाको उपप्रमुख तथा उपाध्यक्ष समेत जितेको छ। उसले 2571 वडाध्यक्ष, 2526 महिला सदस्य र सोही संख्यामा दलित महिला सदस्य समेत जितेको छ। कांग्रेसले देशैभर 5100 बढी सदस्य जितेको आयोगले जनाएको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 192 बढी पालिकामा नेतृत्व जितेको छ। गत 2074 सालमा 294 पालिकामा नेतृत्व जित्दै पहिलो दल बनेको एमाले यो पटक 200 आसपासमै खुम्चिने भएको हो। एमाले यो पटक 217 बढी स्थानीय तहमा उपप्रमुख तथा उपाध्यक्ष जितेको छ। उसले 2072 वडाध्यक्ष जित्दा 2200 महिला सदस्य, 2200 दलित महिला सदस्य र 4522 सदस्य जितेको आयोगको भनाइ छ। त्यस्तै अहिलेसम्म नेकपा माओवादी केन्द्रले 120 बढी स्थानीय तहमा नेतृत्व जितेको छ। माओवादीले 125 स्थानीय तहमा उपप्रमुख तथा उपाध्यक्ष जित्दा 1035 वडाध्यक्ष, 950 महिला सदस्य, सोही संख्यामा दलित महिला सदस्य र करिब 1800 सदस्य जितेको आयोगको भनाइ छ। निर्वाचनमा एमालेबाट विभाजन भएर बनेको एकीकृत समाजवादीले 17 स्थानीय तहमा नेतृत्व जितेको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाले 30 स्थानीय तहमा नेतृत्व जित्दा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 10, राप्रपाले 4 स्थानीय तहमा नेतृत्व जितेका छन्। त्यस्तै देशभर स्वतन्त्र उम्मेद्वारले 14 स्थानीय तहमा नेतृत्व जितेको आयोगले जनाएको छ। धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित। इटहरी उपमहानगर प्रमुखमा कांग्रेसका हेमकर्ण पौडेल विजयी। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीको नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएका छन्। उपप्रमुखमा भने नेकपा एमाले बाजी मारेको छ। आइतबार बिहान सम्पन्न मतगणनाको अन्तिम परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार हमालले नेपाली कांग्रेसका नृप बहादुर ओडलाई करिब 12000 मतान्तरले पराजित गर्दै विजयी भएका हुन्। अघिल्लो पटक हमाललाई नै हराउँदै नगर प्रमुख भएका ओड यो पटक पराजित भएका हुन्। नगर प्रमुख पराजित भए पनि बहुमत ओडामा नेपाली कांग्रेस विजयी भएको छ। उपप्रमुख पनि गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै नेकपा एमाले विजयी भएको छ। गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी शान्ति अधिकारीलाई हराउँदै एमालेकी कन्दकला राणा विजयी भएकी हुन्। इटहरी उपमहानगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका हेमकर्ण पौडेल निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका पौडेल एमालेका यामकुमार चुङवाङलाई पराजित गर्दै प्रमुखमा निर्वाचित भएका हुन्। उनले 33049 मत ल्याएका छन् भने एमालेका यामकुमारले 28031 मत पाएका छन्। तेस्रो भएका राप्रपाका आकाश हाङलिम्बुले 3908 मत पाएका छन्। उपप्रमुखमा भने एमालेकी संगीता कुमारी चौधरी निर्वाचित भएकी छन्। उनले नेकपा एकीकृत समाजवादीका केशव कुमार विष्टलाई पराजित गर्दै विजयी भएकी हुन्। चौधरीले 32436 मत ल्याइन् भने विष्टले 18031 मत पाए। तेस्रो भएकी राप्रपाकी बबिता कुमारी चौधरीले 4719 मत ल्याइन्। स्थानीय निर्वाचनमा गठबन्धन सफल देखिएको सत्ता साझेदार दलको निष्कर्ष। तालमेल आगामी निर्वाचनमा समेत कायम राख्ने भनाई। सत्ता साझेदार दलहरूले स्थानीय तहमा भएको तालमेल सफल भएको निष्कर्ष निकालेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको गठबन्धन बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन सफल पार्न सहयोग गर्ने दलका नेतालाई धन्यवाद समेत दिएका छन्। बैठकले स्थानीय चुनावमा गठबन्धन सफल भएको निष्कर्ष समेत निकालेको छ। बैठकले कोरोना र रुस युक्रेन युद्धले अर्थतन्त्रमा पारेको प्रभावलाई न्यून पार्ने गरी सरकारको नीति तथा कार्यक्रम ल्याउने निर्णय गरेको छ। आन्तरिक उत्पादन वृद्धि गर्ने विषयलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याउने तयारी सत्ता साझेदार दलहरूको छ। सरकारले जेठ 10 गते संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरू सहभागी थिए। चुनाव यता मौन रहेका एमाले अध्यक्ष ओली साहित्यिक कार्यक्रममा देखिए। हरेक नेपालीको नामको पछाडि कवि लेखिदिए हुने भनाई।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरेक नेपालीको नामको पछाडि कवि लेखिदिए हुने बताएका छन्। कवि मीना श्रेष्ठको कविता संग्रह फर्गेट एस्टरडे विमोचन गर्दै ओलीले नेपालीहरू जातैले कवि रहेको बताउँदै हरेक नेपाली नामको पछाडि कवि लेखिदिए हुने बताएका हुन्। नेपालीहरू जातैले कवि भएको भन्दै ओलीले लिपि पैदा हुनुभन्दा अघि पनि नेपालीहरूले रचना गर्ने गाउने गरेको बताए। विश्वका कुनै कविले आफू आँसु कवि भएकोमा घमण्ड गर्छ भने उसलाई नेपाली आँसु कविले 10 मिनेट घाँस काट्दा काट्दै हराइदिने ओलीको दाबी छ। नेपालीले जस्तो गीतमा दोहोरी खेल्न संसारमा कसैले नसक्ने उनले बताए। यदि विश्वका कुनै आँसु कविलाई आफू आँसु कवि भएकोमा बोध छ भने धेरै समय चाहिँदैन। 10 मिनेटमा नेपाली आँसु कविले घाँस काट्दा काट्दै हराइदिन्छ, होइन भने आऊ। नेपालमा जस्तो दोहोरी खेल्न संसारमा कसैले सक्छ, रचना गर्दै भन्दै यस्तो भन्छ नि, फेरि भन्ने मात्रै होइन नि, खुत्रुकै हुने गरी भन्छ। कसरी भन्छ त्यो काव्यात्मकता कसरी आउँछ, त्यो लयात्मकता कसरी आउँछ? कहिले कहिले त नबुझिएर एकछिनपछि आँसु उठ्छ। हात हतियारको सृष्टि नेपालमै भएको ओलीले दाबी गरे। ढुङ्गे युगबाट धातु युगमा प्रवेश गर्दा शिवले त्रिशूल लिएको भन्दै यही नै पहिलो हात हतियार भएको उनको भनाइ थियो। त्यस्तै शिवले बजाएको डमरू नै पहिलो वाद्यवाधक भएको उनले बताए। हतियार यही सृष्टि भयो। पहिलोपल्ट ढुङ्गे युगबाट ढुङ्गाबाट हामी धातु युगमा प्रवेश गर्दा पहिलो हतियार शिवले त्रिशूल लिए, अरू कसैसँग केही पनि हतियार थिएन। पहिलो शिवले त्रिशूल लिए, अथवा डमरू, वाद्यवादनमा डमरू शिवले लिए। पातबाट, पिपिरीबाट, आदिबाट मर्चुङ्गा सर्चुङ्गा बनाउने अनेक कुराहरू यही सुरु भए। उनले भालाले छेडेको उपचार हुने तर शब्द बाँडले घोचेको उपचार नहुने बताए। भालाले छेडेको उपचार हुन्छ तर शब्द बाँडले घोचेको घाउका लागि लागू नहुने अध्यक्ष ओलीको भनाइ छ। भालाले भन्दा साह्रो शब्दले घोच्छ। भालाले तिखै छ भने छेड्यो भने पनि उपचार गर्दा होला। शब्द बाँडले घोचेको कहिल्यै निकै हुँदैन। हुन त मीनाले फर्गेट एस्टरडे भनेको छ, अरू कुरामा लागु होला, शब्द बाँडले घोचेको घाउका लागि लागु हुँदैन। फर्गेट एस्टरडे, कसैले यदि शब्द बाँडले चाहिँ घोचेको छ भने त्यो चाहिँ फर्गेट एस्टरडे, त्यसमा लागु हुँदैन। अध्यक्ष ओलीले सत्तारूढ दल नेपाली कङ्ग्रेसले घोषणा पत्रमा भ्यू टावर नबनाउने उल्लेख गरेपछि त्यसको कटाक्ष पनि गरे। उनले कङ्ग्रेसले घोषणा पत्रमै भ्यू टावर बनाउँदिन भनेको प्रति इङ्गित गर्दै आइफेल टावर बनाउने पनि बुद्धि नभएको रहेछन् कि क्या हो भनेर प्रश्न गरे। एउटा पार्टीले आफ्नो घोषणा पत्रमै भन्यो भ्यू टावर बनाउँदैन, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए बुद्धि नभएका रहेछन् कि क्या हो? जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अरबौंको आम्दानी दिलाएको छ, भ्यू टावर भन्दा केही होइन। टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, केही पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावरमा। इफेल टावर, वाशिङटन टावर, अन्तका टावर। एमालेका अध्यक्ष केपी शर्मा ओली स्थानीय चुनाव यता मौन छन्। उनी केही दिनदेखि स्वास्थ्य अवस्थाका कारण घरमै आराम गरिरहेका छन्। आइतबार उनी एक सार्वजनिक कार्यक्रममा प्रस्तुत भएका हुन्। बङ्गलादेश, म्यानमार र ओमानका राजदूतको नाम संसदीय समितिद्वारा अनुमोदन। राष्ट्रहितमा काम गर्ने प्रस्तावित राजदूतहरूको प्रतिबद्धता।
संसदीय सुनवाई समितिले बंगलादेश, म्यानमार र ओमानका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारले बंगलादेश, म्यानमार र ओमानका लागि प्रस्तावित रहे राजदूत क्रमशः घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे, डोरनाथ अर्यालको नाम अनुमोदन गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले नेपाल सरकारद्वारा बंगलादेश, म्यानमार, ओमानका लागि नेपाली राजदूतको पदमा नियुक्तिका लागि प्रस्तावित क्रमशः घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे, डोरनाथ अर्यालको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समितिको कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गरे। माननीय सदस्यहरू, नेपाल सरकारद्वारा बंगलादेश, म्यानमार, ओमानको लागि नेपाली राजदूतको पदमा नियुक्तिको लागि प्रस्तावित क्रमशः श्री घनश्याम भण्डारी, श्री हरिशचन्द्र घिमिरे र श्री डोरनाथ अर्याललाई नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गर्दछु। समितिको बैठकमा बंगलादेशका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारीले आफ्नो कार्यकालमा बंगलादेशमा छात्रवृत्तिमा अध्ययनरत नेपालीको संख्यालाई बढाउने र त्यहाँ देखिएका नेपालीहरूको समस्या समाधानमा केन्द्रित हुने बताए। उनले नेपाली विद्यार्थीहरूलाई उच्च स्तरको विश्वविद्यालयमा अध्ययन गर्न पाउने व्यवस्थामा जोड दिने, छात्रवृत्ति बाहेकका भिसामा बंगलादेश गएका विद्यार्थीको समस्या समाधान गर्ने र उचित परामर्श पाउनुपर्ने व्यवस्थामा जोड दिने बताए। उनले नेपाल र बंगलादेशको सार्वजनिक कूटनीति र जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पहल गर्ने पनि बताए। उनले नेपालको शान्तिपूर्ण लोकतान्त्रिक समावेशी मुलुकको पहिचानलाई थप सम्वर्धन गर्नेमा पनि विशेष पहल गर्ने बताए। अर्को एउटा महत्त्वपूर्ण सहकार्यको क्षेत्र छ, त्यो भनेको शिक्षा हो। त्यहाँ करिब 4000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र ती विद्यार्थीहरू चाहिँ सानो संख्यामा बंगलादेश सरकारले दिने छात्रवृत्ति प्राप्त गरेर गएको हुनुहुन्छ भने कतिपय आफ्नो खर्चमा पढ्ने, धेरैजसो आफ्नो खर्चमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। बंगलादेश सरकारले हरेक वर्ष 19 जना मेडिकल क्षेत्रमा र 3 जना इन्जिनियरिङ क्षेत्रमा स्कलरसिप दिने गर्छ। टोटल गरेर 22 जना भने अरू विद्यार्थीहरू आफ्नो खर्चमा जाने गर्छन्। र विद्यार्थीहरूले त्यहाँ भोग्ने समस्या विशेष गरी 3 किसिमका समस्याहरू मैले देखेको छु। एउटा यहाँबाट जाँदाखेरि नै उचित परामर्श नहुने कन्सल्टेन्सीहरूबाट र उनीहरूले त्यहाँ बंगलादेशको क्वालिटी युनिभर्सिटीहरू नभएर अरू कुनै युनिभर्सिटीमा गएर त्यहाँ पढाइ सुरु गर्ने र पछि विभिन्न समस्याहरू भोग्ने गरेका हामीले गुनासोहरू सुन्ने गरेका छौं। त्यस्तै म्यानमारका लागि प्रस्तावित नेपाली राजदूत हरिशचन्द्र घिमिरेले नेपाल पर्यटन बोर्ड र लुम्बिनी विकास कोष र अन्य सरकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ, भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले म्यानमार स्थित नेपाली राजदूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने कुरामा जोड दिने बताए। प्रस्तावित राजदूत घिमिरेले बुद्धको ज्ञानको सन्देश प्रवाह गर्न म्यानमारमा बुद्ध सम्बन्धी विचार गोष्ठी आयोजना गर्ने, बुद्ध र बौद्ध दर्शनलाई प्रवर्धन गरी धार्मिक पर्यटनको व्यवस्थापन र प्रवर्धन गर्न नेपाल म्यानमार सामूहिक बौद्ध पर्यटन समितिको स्थापना गर्न पहल गर्ने पनि बताए। राजदूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने, म्यानमारमा बौद्ध धर्मावलम्बी पर्यटकहरूको आस्था र आकर्षकको केन्द्रबिन्दु लुम्बिनी, बौद्धनाथ, स्वयम्भूनाथ आदिको विशेष प्रचारका लागि बुद्धको जन्मभूमि लुम्बिनीलाई म्यानमारभरि चिनाउने उद्देश्यले नेपाल पर्यटन बोर्ड एवं लुम्बिनी विकास कोष र अन्य सरकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ, भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्नेछु। बुद्धको ज्ञान र शान्तिको सन्देश प्रवाह गर्न म्यानमारमा बुद्ध सम्बन्धी विचार गोष्ठीको आयोजना गर्नेछु। नेपाल र म्यानमारको आस्थाको समान केन्द्रबिन्दु रहेको बुद्ध र बौद्ध दर्शनलाई प्रवर्धन गरी धार्मिक पर्यटनको व्यवस्थापन र प्रवर्धन गर्न नेपाल म्यानमार सामूहिक बौद्ध पर्यटन समितिको स्थापना गर्न पहल गर्नेछु। म्यानमारका पर्यटकहरूको बसाई अवधि लम्ब्याउन काठमाडौँ याङ्गुन, भैरवा माण्डले सिधा हवाई सेवा सञ्चालनको लागि पहल गर्ने।
त्यस्तै ओमानका लागि प्रस्तावित नेपाली राजदूत डोरनाथ अर्यालले नेपाल र ओमान सरकारबीच भएका सम्झौताहरू कार्यान्वयन गर्न विशेष पहल गर्ने बताए। उनले थाँती रहेका श्रम सम्झौता र पर्यटन सहयोग सम्बन्धी सम्झौताहरूलाई अगाडि बढाउन र द्विपक्षीय सहयोग सम्झौताहरू कार्यान्वयन गर्न पनि पहल गर्ने बताए। हालसम्म सम्पन्न भएका सम्झौताहरूको कार्यान्वयन र नयाँ सम्झौता गर्ने विषयहरू पनि महत्त्वपूर्ण छन् र हालसम्म अब जस्तो यो BCM-को हामीले सम्झौता गऱ्यौँ र यसको पहिलो बैठक पनि हुन सकेको छैन र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने छ। त्यसलाई मैले यथाशक्य जान साथै सुरुदेखि नै पहल गर्नेछु। त्यस्तै पाइपलाइनमा भएका श्रम सम्झौता र पर्यटन सहयोग सम्बन्धी सम्झौताहरूलाई मैले अगाडि बढाउने छु। त्यस्तै द्विपक्षीय सहयोग सम्बन्धहरूको बैठक मैले माथि पनि अलिकति उल्लेख गरेँ। यसको चाहिँ अब 2017मा समझदारी पत्रमा हस्ताक्षर भएर नभएको हुनाले यसलाई चाहिँ यथाशक्य छिटो गर्नलाई मैले पहल गर्नेछु। नेपालमा ओमानको राजदूतावास खोल्नको लागि पनि पहल गर्नेछु, किनभनेदेखि नेपाल ठुला देशहरूको बिचमा रहेको एउटा चाहिँ रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण देश भएको र पर्यटकीय हिसाबले पनि असाध्यै राम्रो देश हुनाले यी कुराहरूलाई हाइलाइट गरेर ओमान सरकारलाई नेपालमा राजदूतावास खोल्नको लागि अनुरोध गर्नेछु। प्रस्तावित राजदूत अर्यालले नेपाली श्रमिक बढी भएको क्षेत्रमा हरेक वर्ष अन्तर्क्रिया कार्यक्रम गरी समस्या समाधानमा जोड दिने, राजदूतावासमा रहेको सेल्टरलाई व्यवस्थित बनाउने र ठाउँ थप्ने गरी कार्य योजना रहेको बताए। उनले रोजगारीको सम्बन्धमा अप्ठ्यारोमा परेका कामदारलाई तत्काल उद्धारका लागि हटलाइनको व्यवस्था गर्ने, व्यापार प्रवर्धनमा जोड दिने, नेपालको हाइड्रो पावरको क्षेत्रमा ओमानले लगानी गर्न चाहेकोले त्यस क्षेत्रमा लगानी भित्र्याउन जोड दिने र पर्यटन क्षेत्रमा प्रवर्धन गर्ने योजना रहेको पनि बताए। बलात्कारको घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन महिला सांसदको माग, संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी। महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका नेकपा एमालेकी सांसद बिन्दा पाण्डे, नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल, नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगर लगायतका सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनाको अनुसन्धानमा समेत हदम्याद लगाउने व्यवस्था राखिएको उल्लेख गर्दै त्यस्तो कानुनी व्यवस्था तत्काल हटाउन सरकार माग गरेका हुन्। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीको विषयलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार सिंहदरबारमा आयोजना गरेको अनौपचारिक छलफलमा बोल्दै सांसद पाण्डेले सरकारले सो घटनाको अनुसन्धानका लागि सरकारले हदम्याद हटाउने गरी तत्काल कानून संशोधन नगरे आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी दिन्। उनले हदम्याद लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनबाट मात्र हदम्याद लगाउन उपयुक्त हुने स्पष्ट पारिन्। बालिकाहरूमाथि अथवा चाहिँ यो अन्डर एजको सन्दर्भमा चाहिँ उनीहरूले जुन दिन त्यो मुख खोल्न सक्ने स्थिति हुन्छ, हदम्याद लगाउने हो भने त्यहाँबाट हदम्याद लगाउने खालको कुरा चाहिँ सोच्नु पर्ला। होइन अहिले हामीले ओपन हिसाबबाट चाहिँ एउटा छलफल गरेर इमिडिएट विधेयक चाहिँ नि लिएर आऊ भनेर सरकारलाई चाहिँ नि भन्ने। यदि त्यो अब सरकार तुरुन्तै विधेयक ल्याउन तयार छैन भने हामीले अब यसको बारेमा केही गर्न सकिएन भने पनि तुरुन्तै त्यो ल्याऊ भनेर एउटा संकल्प प्रस्ताव भने तुरुन्तै राखेर चाहिँ नि त्यसलाई छलफल गराएर एउटा निर्देशन चाहिँ हामीले तुरुन्तै दिनुपर्छ भन्ने लाग्छ। अब समितिमै बोलाएर सरकारलाई भनेर सरकार रेडी भएर त्यो ल्याउने नै हुँदाखेरिमा त चाहँदाखेरिमा त विदिन अ विक पनि ल्याउन सकिहाल्छ नि। त्यसले गर्दाखेरि विदिन अ विक चाहिँ नि अब सरकारले बिल ल्याउँछ भने अरू प्रोसेसमा किन जाने। नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले सौन्दर्य प्रतियोगिताका आयोजकले अपराध गरेको भन्ने कुरा स्वतः सिद्ध भएकाले घटनाका पीडित ती युवतीलाई तत्काल न्याय दिन सरकारसँग माग गरिन्। उनले अपराधीलाई अनुसन्धान गरी तत्काल कारबाही गर्न पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराइन्। अनुसन्धानको दायरा त सुरु गरिहाल्नुपर्छ, त्यसमा कुनै दुई मात्रै भएन। अपराध भएको भनिसकेपछि हदम्यादका कुरा, प्रक्रियाका कुरा, यो यावत कुराहरू दोस्रो तेस्रो चौथो कुराहरू हो। तर अपराधको अहिलेको घटनाक्रम वा हिजोका घटनाक्रमहरू देख्दाखेरि प्राइमा फेसिया पहिल्यै छ दृष्टिमा त अपराध हो भन्ने कुरा देखिसकेपछि त्यसलाई हदम्याद कानुन यताउता यो वा त्यो बहानामा त्यसलाई रोक्न पाइएन। अनुसन्धानको दायरामा अगाडि बढाइहाल्नु पर्यो, पक्राउ गरिहाल्नु पर्यो भन्ने कुराहरू हामीले बोलि नै राखेका छौँ। त्यो अनुसार अगाडि बढ्न पनि थालेको छ। अब रह्यो दोस्रो चरणको, अब कानुनले देखा पर्ने अप्ठ्याराहरू, त्यसलाई कसरी अब हामीले कि त त्यसलाई अब कोर्टले व्याख्या गरिदिनु पर्यो। मलाई लाग्छ कोर्टले
त्यति सहज ढङ्गबाट कानुनभन्दा बाहिर गएर कोर्टले व्याख्या गर्न सक्दैन। नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले यौन हिंसामा परेकाहरूलाई तत्काल राहत दिने व्यवस्था पनि कानूनमै उल्लेख गर्न सरकारलाई दबाब दिन्। उनले मनोरञ्जन र अनौपचारिक क्षेत्रका महिलाहरू यौन हिंसाका कारण प्रताडित हुनु परेको उल्लेख गर्दै त्यसको अन्त्यका लागि राजनैतिक पार्टी र त्यसका भातृ संगठनहरूले पनि पहल गर्नुपर्ने आवश्यकता औल्याइन्। यही घटनामा चाहिँ अब हामीले सन्दर्भ गर्दाखेरि राज्यले पीडितलाई के राहत दियो भन्ने कुरा पनि सँगसँगै त्यो अध्यादेश होस् वा कानुनमा पनि अहिले जो ढङ्गले पीडकलाई चाहिँ बरु ज्वाइँ पाले झैँ पाल्ने, पीडित चाहिँ सदैव चाहिँ बलिनीको एउटा पानी जस्तै गरेर बगिरहने स्थितिलाई पनि अन्त गर्ने ढङ्गले हामीले यसलाई निमित्त कारण लिएर सोच्नुपर्छ जस्तो लाग्छ। त्यस कारण समग्र चिन्तन र दृष्टिकोणमा कहाँ हो, अघि मैले दुईवटा क्षेत्र भने जस्तै मनोरञ्जनात्मक र अनौपचारिक क्षेत्रमा बढी बालिका र एउटा महिलाहरू प्रताडित छन्। अनि त्यसो गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै स्वाभाविक प्रक्रिया हो यो भने त यो त बोक्नेले श्रीमतीलाई पिट्ने पनि केही मुद्दा हुन्छ। सांसद थापा मगरले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि भएका कानूनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसकेको भन्दै सरकारको आलोचना गरिन्। र नीति तथा कार्यक्रम नेपाली उत्पादनको प्रवर्धन प्राथमिकतामा हुने कांग्रेस महामन्त्री थापाको भनाई, कृषि, खाद्यान्न र वन पैदावार प्राथमिकतामा। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद स्वर्णिम वाग्लेद्वारा लिखित पुस्तक अतृप्त अवसर लोकार्पण तथा समसामयिक अर्थ राजनैतिक विमर्शमा बोल्दै महामन्त्री थापाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिइने बताएका हुन्। उनले आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको सुझाव अनुसार उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रमको नाममा छुट्टै परियोजना आउने बताए। यस अन्तर्गत कृषि, खाद्यान्न, वन पैदावार, जडीबुटी, औषधि निर्माण तथा हस्तकला लगायतका क्षेत्रमा काम हुने उनले उल्लेख गरे। प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रम भनेर एउटा छुट्टै परियोजना उद्योग मन्त्रालयले लिड गर्ने, यसमा एउटा सानो स्टडी गरेर नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्रीलाई गएर बुझाएर म उहाँलाई धन्यवाद पनि दिन्छु। उहाँले हाम्रो कुरा सुनिदिनु भयो, राखिदिनु भएको छ। यसमा 6वटा सेक्टर छ अहिले, 6 वा 7वटा। एउटा टेक्सटाइल, एउटा फुटवेयर, एउटा कृषि र खाद्यान्न, एउटा वन पैदावार, जडीबुटी र औषधि, र त्यसपछि अर्को कन्स्ट्रक्सन अनि हस्तकला, र त्यसपछि लास्टमा चाहिँ एउटा त्यस्तो एरियाहरू जहाँ चाहिँ नेपाललाई के एडभान्टेज छ एज भएको। जस्तो फर इक्जाम्पल हामीले अहिले उदाहरण दिइरहेको भनेको डाक्टर सन्तोक रोहितको लेन्स जस्तो जसलाई हामीले बिर्सिरहेका हुन्छौँ, त्यस्तो खालको सेक्टरहरू जहाँ चाहिँ हामीले थोरै मद्दत गर्दाखेरि हामीले निर्यात गर्न सक्छौँ यस्तो एरियाजहरू भनेर 7वटा एरिया आइडेन्टिफाई गरेर के को आधारमा आइडेन्टिफाई गरेर यो 7वटा एरियामा हामीले के गर्नुपर्छ भनेर सबै डिटेलसहित बुझाएर यसपालिको नीति कार्यक्रमबाट र वार्षिक कार्यक्रममा सरकारले एउटा छुट्टै कार्यक्रम उद्योग मन्त्रालय लिड गरेर लिएर आयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले नेताहरूको कुर्सी मात्र जोगाउने राजनैतिक स्थिरताले केही दिन नसक्ने बताए। उनले देश विकासका लागि नीतिगत सुनिश्चितता आवश्यकता रहेको बताए। देशको विद्यमान पद्धति र प्रणालीमा सुधार आवश्यक रहेको उनको भनाइ छ। यो शासकीय स्थिरता भन्दा पनि शासकीय स्थिरता त म त भीमसेन थापाको पाला, भीमसेन थापाले 30 वर्ष चलाए, जङ्गबहादुरले 30 वर्ष चलाए, चन्द्र शमशेरले 30 वर्ष चलाए, जुद्ध शमशेरले 15 वर्ष चलाए, पञ्चायतमा पनि 2टा राजाले 30 वर्ष चलाए। शासकीय स्थिरता त गजब थियो नि, त्यो होइन रहेछ नि त। लगानी भित्र्याउने, रिस्क टेकिङ, भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएछन् कि छैनन्? आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहेछ भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो। सरकारको 3 वर्ष 5 वर्ष नहेरौँ, एउटा लङ टर्म हराइजन हेरौँ भन्यो भने त्यो भयो। अर्को नेता विशेषको ओज, नेता विशेषको करिश्मा भन्दा पनि आखिर त अन्तत पद्धति र प्रणालीमै सुधार नगरिकन डेलिभरी चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यो हामीले निरन्तर देखिराखेकै छौँ। राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य उषा झाले विकासको दीर्घकालीन योजना बनाउनु पर्ने बताइन्। विकासका लागि 5 वर्षको नभई 25 वर्षको योजना बनाउनु पर्नेमा उनको जोड छ। नेपालमा काम गर्न नीतिको कमी नभए पनि प्रशासनिक प्रक्रियामा ढिलो हुने गरेको उनको भनाइ छ। मैले चाहिँ अहिले मेरो ठाउँबाट हेर्दाखेरि प्लानिङ कमिसनमा बसेर काम गर्दाखेरि हामीले 5 इयर्सको कुरा नगर्दा हुन्छ। 5 इयर्स कुरा गर्दाखेरि हामीले आफूलाई धेरै छोटो सोचमा उभ्याइराखेका हुन्छौँ
हामीले 25 इयर्सको कुरा गरौँ, 25 इयर्स पछि हामीले के अचिभ गर्ने त्यो कुरा सिस्टममा ढालौँ, एउटा मास्टर प्लानमा ढालौँ। सरकार जसको सुकै आओस् उसले 5 इयर प्लान गर्नु पर्दैन, चलिराखेको कुरामा उसले कहाँनिर अतृप्त अवसरहरू छन् त त्यसलाई रियलाइज गरेर त्यसलाई अगाडि बढाउने कामहरू गर्दै गयो भने पसिबली चाहिँ यो एउटा सिस्टम चाहिँ डेभलप भएर आउँछ। सिस्टम डेभलप भयो भने त्यसको पहुँच जनतामा हुन्छ, नेताहरू फेसिलिटेटरका रूपमा मात्रै आउँछन् त्यस्तो लाग्छ मलाई। पूर्व सदस्य झाले 25 वर्षे योजना बनाउन सके 5 वर्षमा जसको सरकार आए पनि योजना बनाइरहनु नपर्ने र गुरु योजना अनुसार काम निरन्तर अगाडि बढाइराख्न सजिलो हुने बताइन्।